इन्फिनिक्सले इन्फिनिक्स हट 20 लन्च गरेको छ। नेपालमा लन्च हुन चाहिँ केही समय लाग्छ। सुरुमा यसको बिल्ड क्वालिटी कुरा गर्नुपर्दा चाहिँ यसमा प्लास्टिक ब्याग रहेको छ विथ प्लास्टिक फ्रेमका साथमा। यो मोबाइलको पछाडिपट्टि चाहिँ ड्युअल क्यामेराको सेटअप रहेको छ भने फोनको साइडमा चाहिँ साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर रहेको छ र यो चाहिँ एउटा मात्रै भेरिएन्टमा पाउन सकिन्छ भने कलर अप्सनमा चाहिँ ब्ल्याक, ब्लू र ग्रिनमा रहेको छ। डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा 6.6 इन्चेसको आइपिएस एलसिडीको डिस्प्ले पाउन सक्नुहुन्छ। त्यस्तै गरी 120 हर्जको रिफ्रेस रेट र 240 हर्जको टच स्याम्पलिङ रेट रहेको छ। यो मोबाइलमा LPDDR4X RAM र UFS 2.2 स्टोरेज टाइप रहेको छ र यसमा चाहिँ XOS 10.6 पाउन सकिन्छ जुन चाहिँ एन्ड्रोइड 12 बेस रहेको छ। पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ राम्रो चिपसेट पाउन सकिन्छ जुन चाहिँ मेडियाटेकको डाइमेन्सिटी 810 चिपसेट रहेको छ। क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसमा ड्युअल क्यामेराको सेटअप रहेको छ जसको मेन क्यामेरामा चाहिँ 50 मेगापिक्सलको प्राइमरी सेन्सर र 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ भने फ्रन्टमा चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ र भिडियोग्राफीतर्फ चाहिँ यसबाट चाहिँ 1080p 30fpsमा भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। कनेक्टिभिटीको कुरा गर्नुपर्दा चाहिँ यसमा ड्युअल ब्यान्ड वाइफाई, ब्लुटुथ, एनएफसी, युएफसी टाइप सी पोर्ट र 3.5 mm ज्याक पाउन सक्नुहुन्छ। ब्याट्रीतर्फ चाहिँ यसमा चाहिँ 5000mAh को ब्याट्री रहेको छ र यसलाई चाहिँ 18W चार्जिङ सपोर्ट पाउन सकिन्छ। यो चाहिँ एउटा मात्रै भेरिएन्टमा पाउन सकिन्छ 4GB ऱ्याम र 128GB स्टोरेजमा। नेपालमा यो फोन चाहिँ 30-35 हजारको रेन्जमा आउनेछ। फ्युचरमा यसको प्राइस के कति पर्छ त्यसको अपडेट दिने नै छु। तपाईँहरूलाई चाहिँ यो मोबाइल कस्तो लाग्यो तल कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। सो आजको भिडियो यति नै। यदि भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। धन्यवाद।